आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला बजार भाउ अचाक्लीले बढेको छ। सर्वसाधारण जनता मूल्य वृद्धिको मारमा परेका छन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पनि बजार मूल्य वृद्धि 7% भन्दा बढीले बढेको छ। तर व्यवहारमा योभन्दा निकै बढी मूल्य वृद्धि खेप्नु परेको छ आम उपभोक्ताहरूले। बजारमा उपभोक्ताहरूले हरेक दिन जस्तो दलहन, गेडागुडी, खाद्यवस्तु, खाने तेल लगायतका वस्तुहरूको मूल्य वृद्धि भइरहेको छ र पछिल्लो पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धिले झन बजार भाउ आकाशिएको छ। व्यापारीहरूलाई बहाना भएको छ, पेट्रोलको त मूल्य बढ्यो भने किन नबढ्ने। यातायातका सवारी साधनहरूको भाडा बढेको छ र सेवाका वस्तुहरूको पनि भाडा बढेको छ र बजारमा अत्यावश्यक वस्तु सिटामोलदेखि दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि कृत्रिम अभावको भइरहेको बेलामा सरकारको बजार अनुगमन कहाँ छ, सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आम उपभोक्ताहरूको छ र बजार अनुगमन अत्यन्तै कमजोर देखिएको छ। चाडपर्वमा मात्रै बजार अनुगमन हुन्छ कि या नियमित रूपमा बजार अनुगमन हुन्छ र बजारमा कालो बजारी, कृत्रिम अभाव, मूल्य वृद्धि सिर्जना गर्नेहरूलाई कसरी कारबाही गरिरहेको छ वाणिज्य आपूर्ति विभागले भन्ने प्रश्न पनि उठेको छ। र यति बेला कोभिडको महामारीले आम जनता झन बढी समस्यामा परेको बेलामा, आर्थिक समस्या परेको बेलामा महँगीले झन बढी सताएको छ। यिनै प्रसङ्गमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कमजोर र विपन्न वर्ग नागरिकलाई झन बढी समस्या पारेको छ मूल्य वृद्धिले। यही सन्दर्भमा अहिले हामीसँग स्टुडियोमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता हरि पङ्गेनी हुनुहुन्छ। त्यसगरी उपभोक्ता अधिकार कर्मी अप्सरा कोइराला हुनुहुन्छ। उहाँ नेपाल उपभोक्ता महिला तथा बालबालिका संरक्षण समूहका पनि अध्यक्ष हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। बजार भाउ आकाशिएको छ भन्ने कुरामा आम नागरिक यति बेला सबैलाई जानकारी छ, होइन? राज्य कहाँ छ र उपभोक्तावादी संस्थाहरू पनि कहाँ छन्? उपभोक्तावादी संस्थाहरूको पनि आवाज सुनिँदैन। यतिखेर तपाईँ एकजना एउटा उपभोक्ताको प्रतिनिधि पनि हुनुहुन्छ। बजारको अवस्था के छ बताउनुहोस् न। पहिलो त यहाँले जुन उपभोक्ता संस्थाहरू कहाँ छन् भन्नुभएको छ, त्यसको लागि मैले उपभोक्ता संस्थाहरू आफ्नो ठाउँमा हुन्छ, आफ्नो काम गरिरहनु भएको छ। राज्य संस्थाहरू त छ नि त, छन्। राज्य के रहेछ भने राज्य अहिले कोभिडको कारणले गर्दा भेला हुन नपाउने, यति हामी चाहिँ गुम्सेर बस्नुपर्ने अवस्था छ। छिटै सडकमा उत्रेर चाहिँ आन्दोलन गरौँ, ढुङ्गा हानौँ सरकारलाई भन्ने जस्तो भइरहेछ। आम उपभोक्ताहरू चाहिँ तपाईँको मूल्य वृद्धिमा चपेटामा पर्नु भएको छ। तर कोभिडको कारणले गर्दा भेला हुन नसक्ने, 10 जनादेखि 15 जनासम्म मात्रै भेला हुन पर्ने, त्यो मापदण्डको कारणले गर्दा नै हामी सडक सङ्घर्ष गर्नबाट चाहिँ वञ्चित भएको अवस्था छ। अहिले कोभिड त बहाना भएको छ, उपभोक्तावादी संस्थाले पनि बहाना भएको छ। हैन, हामीलाई बहाना होइन, त्यो सबैलाई पनि तपाईँको त्यो राज्यले लगाएको एउटा मापदण्ड अनुसार हामी पनि मापदण्डमा हामी चल्नु पर्ने एउटा कुरा चाहिन्छ। अहिले बजारमा कस्तो अवस्था भोग्नु भएको छ, के छ बजारमा? हैन, बजारमा अहिले तपाईँको चाहिँ तेलको मूल्य बढेको, तेलको मूल्य हत्ते बढेको छ। अहिले म आउँदै गर्दा पनि मैले स्कुटीमा तेल हाल्न लाग्दाखेरि तपाईँको 500 को तेल हाल्दाखेरि स्कुटी भरिया अवस्था हुँदैन, होइन? 144 रुपियाँ लिटर चाहिँ पेट्रोलको छ, डिजलको त्यसै गरी बढेको छ भनेपछि तेलको भाउ बढ्ने बित्तिकै हरेक खाद्यान्नको भाउ चाहिँ अटोमेटिक बढिसक्यो। तर त्यो तपाईँको तेलको भाउ बढ्ने बित्तिकै तपाईँको खाद्यान्न पहिला ल्याएर राखेको खाद्यान्न पनि धुवानी भाउ बढ्यो भने तेलको भाउ त बहाना भयो। त्यो त बहाना भयो। त्यस पहिले उनीहरूले स्टोर गरेर राखेको खाद्य वस्तु पनि तपाईँको तेल, खानेतेलको मूल्य सुन्नुहुन्छ भने 6 महिना यतालाई मात्रै सुन्नुहुन्छ भने नि 120 रुपियाँ 130 रुपियाँको प्याकेट छ नि प्रति लिटर बजारमा पाइने, त्यो 300 320 जति भन्दिनु हुन्छ। होइन, मन परिछ बजारमा त तपाईँको अनुगमन खोइ। अनि उपभोक्ता बाध्य छन्, उपभोक्तालाई काम छैन, खानु पऱ्यो, 1 लिटर तेल किन्न जानु पऱ्यो। अनि 300 400 350 तपाईँको तेल त उपभोक्ताले तिरिरहनु भएको छ नि। एउटा एक पोका किनेर ल्याएर खानेले होलसेलमा सबै जान सक्दैनन् होला, सबै उपभोक्ताको त्यो पहुँच पनि छैन होला, त्यसरी राज्यले पुर्याइदिए पनि छैन। त्यस कारणले गर्दा तेलको मूल्य सँगसँगै दाल भयो, गेडागुडी भयो, लत्ता कपडा भयो। अहिले जाडोको लत्ता कपडा हेर्नुहोस् अनुगमनै छैन। कहाँ छ राज्य? कसरी ल्याएको छ भन्सारबाट? तपाईँको जति पनि भन्दै हुन्छ, जति पनि लिए हुन्छ व्यापारीले। अनि राज्यको दायित्व के हो त? मैले त बारम्बार भन्ने गर्छु, राज्य खोइ, राज्य कहाँ छ? राज्यको प्रतिनिधि अहिले हामीसँग स्टुडियोमा पनि हुनुहुन्छ, वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागका प्रवक्ताज्यू। राज्य कहाँ छ? तपाईँ बजारमा जानुभएको छ, उपभोक्ताको रूपमा जानुभएको छ कि छैन? नमस्कार। एकदमै सान्दर्भिक कुरा उठाउनु भयो। यही पछिल्लो कुरोबाटै म तपाईँलाई जोड्न चाहन्छु। म यो 10 to 5 म अफिसमा जागिर गर्छु र बिहान बेलुका म हजुरहरू जस्तै र सर्वसाधारण उपभोक्ता जस्तै म पनि उपभोक्ता हो।
मेरो काम अफिसमा छ, तर मैले खानुपर्छ। अघि हाम्रो उपभोक्ता कर्मी म्याडमले पनि भन्नुभयो तेलको मूल्य बढेको, त्यसले मलाई पनि छुन्छ, अनि दालको मूल्य बढेको होला त्यसले पनि छुन्ला, तरकारी म पनि सस्तो खोज्छु होला। त्यसो हुँदाखेरि पहिला कुरो म आम श्रोता र उपभोक्तालाई के म बुझाउन चाहन्छु भने हामी कर्मचारी भनेका पनि प्राकृतिक व्यक्ति नै हौँ। स्वयं अरूलाई जसरी त्यसले रियलाइज हुन्छ छुन्छ, हामी कर्मचारीलाई पनि छुन्छ। र हजुरलाई यो मिडिया मार्फत के पनि भन्न चाहन्छु भने यो महँगीबाट कोही प्रताडित हुन्छ, दुःख पाउँछ भने सबभन्दा पहिला कर्मचारीले नै पाउँछ जस्तो मलाई लाग्छ। किनभने तलब कम छ भन्ने कुरो युनिभर्सल ट्रुथ जस्तो भइसक्यो नेपालको हकमा। हामी कहाँ 20 रुपियाँ सस्तो, कहाँ स्याउ छ, कहाँ तरकारी सस्तो छ, कुन मन्डीमा सस्तो छ भनेर हामी आफै पनि बुझ्छौँ। फिल हुन्छ भने दैनिक ज्यालादारी गरेर खानुपर्ने श्रमिक वर्ग, मजदुर वर्ग होइन, गरी खानुपर्ने वर्ग, किनभने कर्मचारीको त तलब सुविधा नै बढ्छ नि होइन, भत्ता पनि आउला। तर अब यसो भन्दै गर्दा नागरिकलाई त तपाईँहरूले नागरिकलाई जिम्मेवार, नागरिकको एउटा मर्म नबुझेको हो। पक्कै नागरिकका हामी प्रतिनिधि हौँ, चाहे त्यो राजनीतिक प्रतिनिधि होस् अथवा कर्मचारी प्रतिनिधि होस्, त्यो हामी नागरिककै प्रतिनिधि हौँ। र नागरिकले बुझेको जुन समस्या भोगिरहेको छ त्यसलाई हामीले रियलाइज गरियो भने बल्ल हामी ऱ्यासनल हुन्छौँ। माथि बसेर हामीले बजार एनालाइसिस गरियो भने हामी ऱ्यासनल हुँदैनौँ, तार्किक हुँदैनौँ। एउटा हजुरले भन्दै 500 रुपियाँ ज्यालादारी मान्छेले त्यो परिवार पाल्नको लागि मासिक 15,000 कमाउँछ भने उसले पनि परिवार पाल्नुपर्छ। त्यसको लागि त्यो मूल्यले कति सर्टेन, त्यो मूल्यले कति उसलाई प्रताडित गराएको छ, दुःख गराएको छ, त्यो कुरो हामीले रियलाइज गरियो भने बल्ल साँच्चीकै बजार अनुगमन साँच्चीकै यथार्थमा हुन्छ। र अहिले पनि कुरा आयो, अब यहाँ धेरै कुरा सोधे सर, म यो प्रश्नमा चाहिँ धेरै प्रश्न पनि हुनसक्छ, यो उपभोक्तासँग घरको भान्सासँग जोडिएको विषय हुनाले यहाँलाई पनि घरमा भन्नु होला होइन। जस्तो कि बजारमा के छ भन्दाखेरि नि यो बिचौलियाको जगजगी छ क्या होइन, तरकारी बजार होला अथवा डेरी उद्योग होला सबैतिर होइन। अब एउटा साधारण कुरा चाहिँ खाने तेलकै कुराबाट जाउँ न। आज खाने तेलको यति धेरै मूल्य आकाशिएको छ कि त्यस्ता उत्पादकहरूलाई, उद्योगीहरूमाथि अथवा उनीहरूको गोदामहरूमाथि गएर अनुगमन भएको छ सर? मजाले अनुगमन भएको छ। हजुरले एकदमै राम्रो सान्दर्भिक कुरा गर्नुभयो। यो 2-3 दिन जस्तो लाग्छ मन्त्रालयको श्रीमान सचिवज्यूको समेत यसमा इन्ट्रेस्ट भएर हामीले सबै उद्योगहरूलाई कस्ट एनालाइसिस मागिरहेका छौँ। त्योभन्दा पहिला पनि हामीले कारबाहीमा परेका छन्, हामीले बजार अनुगमन गरिरहेका छौँ। तर यसमा यथार्थ हाम्रो अलिकति यो उपभोक्तालाई पनि हामीले के बुझाउनुपर्छ भने अहिले तेलकै कुरा गर्दाखेरि हाम्रो नेपालमा खानेतेलको कुरा गर्दाखेरि झन्डै 70% जस्तो तोरी अथवा क्रुड आयलहरू हाम्रो आयातित रहेछ। पैठारीकर्ताहरूले आयात गरिरहनुहुन्छ, जुन अर्जेन्टिनाबाट आयात हुन्छ, युक्रेनबाट आयात हुन्छ, दक्षिण अफ्रिकाबाट आयात हुन्छ, ती देशहरूबाट आयात हुन्छ। र ती आयात हुँदाखेरि अहिले यो अघि पनि हाम्रो तोरी चाहिँ कहाँ जान्छ? हजुर, हाम्रो तोरी चाहिँ कहाँ जान्छ? हाम्रो नेपाली किसानहरू उत्पादन गरेको तोरी हाम्रो उपभोग त्यति धेरै भयो कि यहाँको उपभोगले त 30-35% मात्रै थ्याक्ने। तर हामी कहाँ उत्पादन भएर पनि उता पारी जान्छ भन्ने सुनिन्छ सर? होइन, त्यस्तो छैन हजुर, तोरीको हकमा त्यस्तो छैन। तोरी मतलब तेलको कुरा गरेर हामीले तेलको हकमा पाम आयलको चाहिँ बाहिर निकासी हुने हो, पैठारी हुने निकासी हुने हो। त्यो पनि अहिले इन्डियाले सर्टेन त्यहाँ कस्टमहरू बढाएर अहिले त्यो रोकिएको अवस्था छ। ती उद्योगहरू पनि अहिले अब निकासी गर्न नपाएर धराशायी अवस्थामा छौँ भन्नुहुन्छ। हामीले त्यो तेल उत्पादक सङ्घका महासचिव, सचिव, पदाधिकारीलाई हामीले बोलाएर सोधेर पटक सोधेका छौँ। उहाँहरूले त भन्नुहुन्छ हामीलाई अझै पनि 25-30 रुपियाँ यो तेल अहिले बेच्दा पनि हामीलाई घाटा छ। किनभने उहाँहरूले कसरी जस्टिफाई गर्नुहुन्छ भने विदेशमा नै तोरीको मूल्य बढेको छ। हैन, व्यापारीले कहिले पनि नाफा छ त भनेको सुनिदैन। एउटा कुरा अलिकति जोड्न गएँ सर, म जोड्न गएँ है सर, मैले अलिकति थप्छु। जस्तो यो सिपमेन्ट कस्ट, जुन जहाजको कस्ट बाहिरबाट आयात गर्दाखेरि 2015 देखि अहिले 2021 मा आउँदाखेरि झन्डै 50% त्यो कस्ट पनि बढेको रहेछ। हामीले सबै यसरी कस्ट उहाँहरूले आफ्नो कष्ट देखाउनुहुन्छ। हजुर, तर यहाँहरूले चाहिँ के सोधिदिनु पर्यो नि, उपभोक्ता, सामान्य उपभोक्ताले चाहिँ 6 महिनाको हिसाबमा नि बजार दोब्बरले वृद्धि भएको छ होइन। यसलाई हजुरले एकदम सान्दर्भिक कुरा गर्नुभयो, मैले राख्नै खोजेको थिएँ। यो कस्ट अफ प्रोडक्सन कसरी बढेको छ भनेर हामीले कस्ट एनालाइसिस माग्छौँ उहाँहरूसँग। किनभने एउटा वस्तु बन्नको लागि, यो वस्तु बन्नको लागि यसको लागि लेबर कस्ट कति हो, फ्याक्ट्रीमा भाडा तिर्ला त्यसको कस्ट कति हो, यसको र मेटेरियल कस्ट कति हो, र सबै जोडिसकेपछि उसले सर्टेन प्रफिट पनि राख्छ। त्यो प्रफिट राखेर एउटा कुरा भने सर, म फेरि यहाँको तर्कमै गएँ है त। हजुर, हिजो लकडाउनको अवस्थामा पेट्रोलियम पदार्थ मूल्य घटेको थियो, अनि तेलको मूल्य त घटेन नि।
भनेको खानेतेलको मूल्य घटेन, हजुर। बढ्दै गयो होइन। हजुर, हजुर। र यो क्रमलाई हेर्दा त व्यापारीले तेल लुकाएका पनि हुन् होइन, गोदाममा थन्काएका हुन्, हजुर। यहाँले केही कारबाही गरे जस्तो अनुगमन गरे जस्तो पनि गर्नुभयो होइन, पटके जस्तो अलिकति, तर त्यो कारबाही प्रभावकारी हुन सकेन। अलिकति म तपाईँको उहाँलाई दिएको तपाईँसँग आउनुभयो। यसैमा म अलिकति जोडेँ। यसैमा बजार अनुगमनकै सन्दर्भमा कुरा गर्दाखेरि जस्तो चालु आवकै कुरा गर्ने हो भने साउनदेखि अहिले हामी माघमा छौँ, पुष मसानसम्मको मात्रै डाटा हेर्ने हो भने नै हामीले 1687वटा व्यावसायिक फर्म उद्योगहरूको हामीले अनुगमन गरेका छौँ र जसमा 821वटा कारबाहीमा पर्नु भएको छ, झन्डै 50% कारबाहीमा पर्नु भएको छ। यदि त्यो बजार अनुगमन हुन्थेन, वाणिज्य विभाग जरिमाना असुली पनि भयो, जरिमाना असुली 85 लाख रुपियाँ जरिमाना असुली भइसकेको अवस्था छ। 2100 उद्योग अथवा फर्मलाई कारबाही गरेर 1687वटा हामीले बजार अनुगमन गऱ्यौँ, 821वटालाई हामीले कारबाही गऱ्यौँ, जसअनुसार 85 लाख रुपियाँ हामीले जरिमाना स्वरूप। 50 लाखमा थोरै भएन सर? 85 लाख रुपियाँ हामीले जरिमाना गरेका छौँ। अब यो त कसुर अनुसार हुन्छ हजुर, कुन किसिमको कसुर गर्छ त्यो अनुसारको हामीले गर्छौँ। यसमा 50% जति कारबाहीमा पर्नु भएको छ, त्यो हिसाबले पनि वाणिज्य विभागले बजार अनुगमनलाई सशक्त रूपमा गरेको छ। र अघि पनि हजुर जोड्नु भएको थियो, दसैँ तिहारको बिचमा अलि बढी हुन्छ, अहिले कम हुन्छ भन्ने कुरा। र दसैँ तिहारको बिचमा हामीले पक्कै पनि बढी नै गर्छौँ। त्यति बेला हाम्रो जनशक्तिले नपुगेर सामान्य प्रशासन मन्त्रालयबाट थप जनशक्ति बोलाएर पनि हामीले दसैँ तिहार छठ किन गर्छौँ त्यति बेला भन्ने व्यापारीहरूले त्यति बेला अनुचित व्यापारिक क्रियाकलाप गर्ने सम्भावना बढ्छ। त्यति बेला किन बढ्छ भन्नु होला भने स्टकमा माल हुने, कोही सामान एक्सपायर हुन लागेको लगत्तै छ भने पनि त्यति बेला भिडभाड हुने, बढी कन्ज्युमरले पनि बढी किन्ने, त्यो अवस्थामा बढी त्यस्ता अनुचित व्यापारिक जस्तो यहाँको बजार अनुगमन त कमसेकम बजारमा देखिनु पऱ्यो होइन, टोलमा देखिनु पऱ्यो, बजारमा देखिनु पऱ्यो। त्यो कुरा जनताले उपभोक्ताले महसुस गर्नु पऱ्यो। म अलिकति उपभोक्ताले कसरी महसुस गरेको अवस्था छ, उहाँहरू उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ होइन, अझ महिला बालबालिका समूहको पनि अध्यक्ष हुनुहुन्छ। बजारमा तपाईँहरू जानुहुन्न कहिले पनि? होइन, यस्तो हो हेर्नुहोस्, बजारमा हामी जाने नै हामी हौँ। हेर्नुहोस्, पहिलो कुरा त गृहिणी नै हो बजारमा मार्केट गर्ने होइन, तरकारी किन्ने, दाल गेडागुडी चामल जति पनि किचनको सामान किन्ने भने उहाँहरू नै हो। तर सरको कुरा कस्तो भने जस्तो तपाईँको बजार मूल्य वृद्धि भयो भन्नुभएको छ सरले, मूल्य वृद्धि कसरी भयो भन्ने कुरा राज्य त्यसमा पुगेको छैन। किन पुगेन भन्नुहुन्छ भने यहाँ त कस्तो देखियो अहिले भन्दाखेरि कोभिडको बहाना बनाउने अनि उपभोक्ताहरूलाई घरमा थुन्ने, राज्यले तपाईँ आफै मूल्य वृद्धि बढाउनलाई चाहिँ व्यापारीलाई चाहिँ एउटा प्रोत्साहन गरेको जस्तो महसुस भयो मलाई अहिले होइन, सरको भने अनुसार। अब कर्मचारीहरूको चाहिँ तपाईँको चाहिँ सरको तलब पनि कुरा गर्नुभयो सर, मलाई एकदमै होइन बढ्नु पनि पर्छ, त्यो हामी पनि मान्छौँ। तर एउटा लेबरको एउटा सामान्य एउटा चाहिँ भारी बोकेर खानेको चाहिँ त्यसको चाहिँ मूल्य हुन्छ हुँदैन सर? त्यसको मूल्य हुनुपर्ने हो कि होइन? होइन, त्यसले चाहिँ तपाईँको चाहिँ दिनभरि भारी बोकेर 500,000 कमाउनु सक्दैन भने उसले चाहिँ तेलको मूल्य यस्तो बढ्दाखेरि उसको छाक के अरे चुलो बल्नुपर्छ पर्दैन? त्यो राज्यको दायित्व हो कि होइन? राज्यले त्यसको चुलो बलाउने दायित्व राज्यको हो कि होइन? तर राज्यले कस्तो भन्दाखेरि राज्य कहाँ छ भन्दाखेरि छैन, राज्य आफू कसरी कमाउने भन्नेपट्टि लागेको छ, कसरी सरकार टिकाउने भन्नेपट्टि लागेको छ। तर उपभोक्ता आम जनता के गरेका छन्, जनतालाई के भइरहेछ, म गार्जेन हो, म गार्जेनको भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने चाहिँ सरकारमा भएन। त्यसमा विशेष गरी विभागले पाएको जिम्मेवारी बजार अनुगमन अहिले बजार अनुगमन भएको छैन। किन भन्दाखेरि बजार अनुगमन भएकै छैन, हामीले हेर्दाखेरि बजार अनुगमन भएको छैन। आम नागरिकले पनि सरले पनि भन्नुभयो गएको छौँ हाम्रो यति भयो भन्नुभयो, तर बजार अनुगमन भइदिए भए आज बजार तपाईँको केही कन्ट्रोल त हुन्थ्यो नि, तर खोइ कन्ट्रोल बजार। आजभन्दा 6 महिना अगाडि तपाईँको स्टुडेन्टमा आएर यसै गरी विभागको सरसँग मेरो डिस्कस भएको थियो होइन, अहिले सर पनि हुनुहुन्छ। तर 6 महिनाको तुलनामा अहिले आएर त केही घट्नु पर्थ्यो नि, फेरि किन बढ्यो त? खोइ त जनतालाई राहत, खोइ त उपभोक्तालाई राहत। उपभोक्ताले तपाईँको हरेक कुरामा कर लाउने, हामीले 500 कमायो भने पनि राज्यलाई कर तिर्नुपर्ने, एउटा बाख्राको पाठी बेचे पनि कर तिर्नुपर्ने, पटक कर तिर्नुपर्ने। राज्यले चाहिँ नागरिकको चाहिँ दायित्व बुझ्नु पर्दैन, त्यसको जिम्मेवारी राज्यले लिनु पर्दैन? त्यसलाई राज्यले चाहिँ नेपाली नागरिक भइसकेपछि आफ्नो जनतालाई के गर्नुपर्छ, त्यसको दायित्व के हो भन्ने कुरा चाहिँ विभाग सरकार चाहिँ तपाईँको चाहिँ चुकेको छ। मैले चाहिँ त्यो महसुस गरेको छु। विभागका कर्मचारीहरू अनुगमन देखिँदैन होइन, मैले चाहिँ देखाएको छैन र आम नागरिकले पनि देखाएको छ जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने पहिला विभागले तपाईँको चाहिँ उपभोक्ता अनुगमन गर्न जाँदा मिडिया लिएर जान्थ्यो, थाहा पाउँथ्यो। एउटा व्यापारीले गलत गर्यो भने अर्को व्यापारी डराउँथ्यो क्या। तर अहिले त त्यो छैन, गुपचुपमा काम हुन्छ, गुपचुपमा बार्गेनिङ हुन्छ। त्यहाँ हेर्नुहोस्, त्यो त थाहा छ नि। त्यस कारणले गर्दाखेरि तपाईँको सार्वजनिक गर्न राज्य किन डराउँछ, विभाग किन डराउँछ, किन मिडियासँग डराउँछ? मिडियामा हो उपभोक्ता संस्थालाई नलाँदा नै हुन्छ
हामी झकझकाउने हो, हामी दबाब दिने हो, तर मिडिया मार्फत त जानकारी पाउनु पऱ्यो नि, नागरिकले पाउनु परेन। सूचना हक छैन नागरिकलाई, छ नि। विभागबाट सरले चाहिँ कारबाही गर्यौँ हामीले भन्नुभयो, त्यो कारबाही गरेर राजस्व त राज्यले उठायो, तर उहाँले के गर्नुभयो त? राजस्व मात्रै हो, तर कारबाही गर्यो अनि त्यसपछि के हुन्छ केही पनि भएको छैन। यहाँले कारबाही नै गर्नु भएन, बजारमा उपस्थित छैन र वाणिज्य आपूर्ति विभागको काम के हो? होइन, बजार अनुगमन एकदम राम्रोसँग भएको छ। उहाँले भएको छैन भनेर अधिकार कर्मीले भन्न पाउनुहुन्छ, किनभने उहाँले भनेको नि केही सत्यता छ, किनभने उहाँलाई हामीले सँगै लिएर हिँडेका पनि छैनौँ। मेरो कुरो हामी के देखिन्छ भने सर, कालीमाटी तरकारी बजारमा बिहानदेखि नै त्यहाँ बिचौलियाहरूको जगजगी हुन्छ, 4-5 बजेदेखि नै होइन। त्यो अन्य बजारहरूमा त्यस्तै देखिन्छ। बजारमा बिचौलिया र एजेन्टहरूको जुनहरू वर्चस्व छ नि, त्यसलाई त सरकारले तोड्न सकेन नि। बेला बेलामा आपूर्ति वाणिज्य मन्त्री पनि बजार अनुगमन गएको देखिन्छ होइन। विभिन्न मन्त्रीज्यूहरू अहिले ठाउँ ठाउँमा हिँड्नु भएको छ, प्रचार चाहिँ उहाँले लोकप्रियता कमाउनु भएको छ। सरकारी निकायहरू कहाँ छन् यति बेला? मन्त्रीहरू त अनुगमन निस्केको देखियो, तर कर्मचारी तन्त्रले त्यसलाई किन अनुगमनमा नहिँडेको भनेको? होइन, बजार अनुगमन मजाले भएको छ। आजै कुरा गर्नुहुन्छ भने नि हाम्रो विभागबाट 2 टोलीले बजार अनुगमन गरेर तपाईँलाई स्पटसहित भनिदिन्छु, थापाथलीबाट पसेर टेकुसम्म पुगेर बजार अनुगमन गरेर 12-13वटा फर्मको बजार अनुगमन गरेर फर्केको छ। यो कोभिडकै बेलामा पनि हाम्रो दैनिक बजार अनुगमन भइरहेको छ। बजार अनुगमन राम्रोसँग भएको छ। र मिडिया कुरा गर्नुहुन्छ भने यहाँ हजुरले मात्रै होइन नि सर, हजुरले मिडियामा स्थानीय निकाय पनि छ, स्थानीय चाहिँ तहहरू छ, नगरपालिका छ, गाउँपालिका छ, ती निकाय छ नि समन्वय गर्न सकिन्छ। हो, मजाले एकदम कस्तो सान्दर्भिक कुरा गर्नुभयो। अहिले नयाँ श्रीमान डिजी साहब आएपछि, महानिर्देशकज्यू आएपछि हामीले समन्वय बैठक पनि राख्यौँ। प्रधानमन्त्री कार्यालयको प्रतिनिधिज्यू पनि हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री कार्यालय मार्फत प्रदेश मन्त्रालयहरूलाई हामीले पत्रचार गरेका छौँ। त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत 753वटै स्थानीय तहलाई बजार अनुगमन अब वाणिज्य विभाग सङ्घको मात्रै काममा राख्नु हुँदैन, यसरी बजार अनुगमन पूर्णता पाउँदैन भनेर हामीले 753वटै स्थानीय तहमा निरीक्षण अधिकृत तोकिदिनुहोस् भनेर सङ्घीय मामिला तथा प्रशासन मन्त्रालय मार्फत हामीले पत्रचार नै गरेका छौँ। र अधिकांश झन्डै 150-200बाट निरीक्षण अधिकृत तोकिएर आएको अवस्था पनि छ। अब उहाँहरूलाई हामी लगत्तै ट्रेनिङ पनि दिन्छौँ र कुना कुनामा 753 नै स्थानीय तहबाट अब बजार अनुगमनको काम अगाडि बढ्छ। हजुर समन्वय कुरा गर्नुभयो, एकदमै निष्क्रिय देखेको हुनाले प्रश्न गरेको, बजारमा यहाँको एकदम बलियो उपस्थित हुनु पर्यो। अस्ति भर्खरै हजुरहरूले न्युज हेर्नुभयो भने पनि यो सिटामलको अभाव हो, त्यसमा पनि हामीले सक्रियता देखाएर 50वटा यी ठुल्ठुला हस्पिटलको फार्मेसीहरूमा हामीले अनुगमन गऱ्यौँ। त्यसले गर्दाखेरि कारबाही चाहिँ भएको भएन। प्रधानमन्त्री सरले फार्मेसीको कुरा गर्नुभयो, जस्तो तपाईँको अहिले कोभिडको तेस्रो डोजको दबाई बाहिर मेडिकलमा किनेर लाउनु पाइन्छ, राज्यले सित्तैमा दिनुपर्ने हो कि होइन? तपाईँको खोइ विभागको अनुगमन खोइ म दिन्छु ठाउँ, म भनिदिन्छु तपाईँलाई। तर तपाईँको त्यहाँ जानु भने तपाईँको छापा मार्नु भने त्यो डोज त्यहाँबाट भेटिन्छ। राज्यको हराएको हामीले मिडियामा सुनेको छैनौँ, कहाँ गयो त त्यो? खोइ त त्यो म यो विषय पनि आउँछु। यस्तो म्याडम, अब बजार अनुगमनको कुरो हामीले मूल्य गुणस्तरका कुराहरू हेर्ने हो होइन। खोपको फेरि अब त्यो सेक्टरल मन्त्रालयहरूको कुरामा ओभरल्याप गर्न मैले चाहिने, स्वास्थ्य मन्त्रालयले दिने जवाफ मैले दिन सक्दिनँ है यो प्रष्ट रूपमा। फेरि म्याडम सर हजुरले अनुगमन गरिदिनु त सक्नुहुन्छ नि, तपाईँको एक ठाउँमा आएको दबाई अर्को ठाउँ लगेर बेच्दै गर्दाखेरि त्यो त अनुगमन गरेर समाउनु त सक्नुहुन्छ नि सर, त्यो त जिम्मेवारी हो नि विभागको। मैले भनेकै कुरा अलिकति मैले भ्याउन पाइनँ अघि। हामीले जस्तो कान्तिपुर न्युजमा पनि धेरै कुराहरू आयो, बजार अनुगमन कहाँ छ भन्ने कुरा आछ। हामीले बजार अनुगमन राम्रोसँग गरिदिँदाखेरि औषधि व्यवस्था विभाग, स्वास्थ्य सेवा विभाग तातेर नेपाल औषध लिमिटेडले 30 लाख सिटामल उत्पादन गरेर अहिले बजारमा पठाउँदैछ। बजार अनुगमन कसरी सार्थक भयो भन्नुहुन्छ हजुरहरूले? यो विषयमा आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। सर्वसाधारण जनता महँगीको मारमा परेका छन्, बजार अनुगमन हुन सकेन भन्ने गुनासो उठिरहेको छ। यिनै सन्दर्भमा कुराकानी गरेका छौँ। हामीसँगै रहनुहोला। पालो भएको छ ब्रेकको। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। इस्यु अफ डेमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी आज सर्वसाधारण जनता महँगीको मारमा परिरहेका छन्, राज्यले अनुगमन गर्न सकिरहेको छैन, पेट्रोलियम पदार्थको मूल्यदेखि आम दैनिक उपभोग्य वस्तुहरूको मूल्य अकासिएको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। स्टुडियोमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता हरि पङ्गेनी, उपभोक्ता अधिकार कर्मी अप्सरा कोइराला हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। हस्, धन्यवाद। मूलत आजको छलफलमा हामीले यो विषयवस्तु आइ नै सक्यो। अत्यावश्यक उपभोग्य वस्तुहरूको
बजार भाउ अकासिएको छ, अनुगमन छैन। हजुर। औषधि, पेट्रोलियम पदार्थ, खाने तेल लगायतका वस्तुहरू अकासिएको छ, हजुर। जसले गर्दा मूल्य वृद्धि भइरहेको छ होइन। माछा मासुको अझ त्यो विधि नै अवस्था छ, बसशालाहरूको हामीले अनुगमन गर्न सकिरहेको छैन भन्ने कुरा उठिरहेको छ। यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि सँगसँगै हुन्छ, यहाँ आयल निगमसँग जोडिनु भएको छैन, तर अनुगमन गर्ने जिम्मेवारीमा त हुनुहुन्छ। यो पेट्रोल पम्पहरूमा नि अनुगमन हुन सकिरहेको छैन, मूल्य वृद्धि अकासिएको छ, मिसावट गुणस्तरको अवस्था हामी हेरिरहेका छौँ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? अब यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ। अब अन्तर्राष्ट्रिय स्तरमै अब हामीले नि अब त्यहाँ न्युजमा सुनेअनुसार 30 ब्यारेल पर्ने डलर पर्ने अहिले 90 ब्यारेल पर्यो भनेर आइरहेको छ। तर त्यसको नाजायज फाइदा आम व्यवसायले उठाउनु हुँदैन। त्यो पेट्रोलियम पदार्थको त्यो एउटा वस्तुको प्रोडक्सन गर्दाखेरि कस्ट अफ प्रोडक्सनमा कति योगदान हुन्छ त्यसको आधारमा मूल्य वृद्धि हुने हो। 3 रुपियाँ पेट्रोलमा मूल्य वृद्धि हुँदैमा यता वस्तुमा 3 रुपियाँ वृद्धि हुने होइन, मूल्य वृद्धि गर्न पाइँदैन। त्यो चाहिँ सरासर गलत हुन्छ। त्यसको 3 रुपियाँ बढ्दाखेरि त्यो वस्तु 100 रुपियाँको वस्तु उत्पादन गर्दाखेरि 20 पैसा 30 पैसा कति लागत लाग्ने हो त्यतिसम्म त्यो रिजनेबल हुन्छ। अनि मूल्य वृद्धि पेट्रोलियम पदार्थमा भयो भन्दैमा र हिजोका स्टक सामान छ भने त्यसमा पनि मूल्य वृद्धि गर्न पाइँदैन। त्यसलाई चाहिँ हामीले कडाइका साथ हेर्दछौँ। एउटा कुरा भन्नुहोस् सर, जस्तो अनुगमनको क्रममा तपाईँहरू कहाँ पुग्नु भएको छ, कसरी अनुगमन भइरहेको छ? जस्तो बिचौलियाहरू एजेन्टहरू बजारमा छ्याप्ती छन्, दुधमा त्यही कुरा आउँछ, पेट्रोलियम पदार्थमा होला होइन, अथवा पेट्रोलियम पदार्थ नहोला, अथवा खाने तेलमा होइन, लगायतका वस्तुहरू सागसब्जीमा, तरकारीमा, फलफुलमा, सबै कुरामा। हामी बजार अनुगमनको कुरा गर्दाखेरि हाम्रो क्याटेगोरिकली हेर्दाखेरि 24, 25, 26 कहिले 30 पनि पुग्छ। हजुरले अहिले नाम लिएका भन्दा पनि धेरै हामीले फलफुल भयो, माछा मासु भयो, खाद्यान्न भयो, रेडिमेड कपडा भयो, औषधि भयो, जडीबुटी भयो, यावत बजारमा उपभोक्ताले जे हाम्रो उपभोक्ता संरक्षण विभाग भएको हुँदा उपभोक्ताले जे उपभोग गर्नुहुन्छ, कन्ज्युम गर्नुहुन्छ, ती सबै सेक्टर हामीले अनुगमन गर्नुपर्छ र अनुगमन गरेका पनि छौँ। र हामीले मूल्य वृद्धिलाई 2 किसिमले हेर्छौँ। एउटा स्वाभाविक मूल्य वृद्धि, एउटा अस्वाभाविक मूल्य वृद्धि। स्वाभाविक मूल्य वृद्धि यो अर्थमा मैले भन्न खोजेको जुनको अघि मैले भने पैठारीकर्ताले ल्याउँदा आयातमा नै मूल्य वृद्धि भएको छ, कस्ट अफ प्रोडक्सनमै मूल्य वृद्धि भएको छ, त्यसै गरेर अरू लेबर कस्टमा वृद्धि भएको छ। ती किसिमले हेर्दाखेरि उसले जुन कस्ट एनालाइसिस पेस गर्दाखेरि त्यो रिजनेबल देखिन्छ भने त्यसलाई स्वाभाविक मूल्य वृद्धि भनिन्छ, र कस्ट एनालाइसिस उसले पेस गर्दाखेरि त्यो अस्वाभाविक देखिन्छ भने त्यसलाई अस्वाभाविक मूल्य वृद्धि भनिन्छ। त्यसलाई हामीले बढी हिट गर्छौँ। जुन वस्तु तथा सेवाको लाग्ने लागतभन्दा बढी मूल्य कसैले लिएर बिक्री वितरण गर्छ र उपभोक्ताले उपभोग गर्न बाध्य पारिन्छ भने त्यसलाई हामी गएर सिधै हेर्छौँ, आफ्नो हिसाबले हेर्छौँ। र अर्को वृद्धिमा यहाँहरू जानु भएको छैन, बजारमा माछा मासुको मूल्य पनि अचाक्ली बढेको देखिन्छ। यो विषयमा आउँछु, अलिकति उहाँलाई उपभोक्ताकै आवाज सुनौँ। होइन, यो यस्तो सरहरूले जानुहुन्छ, उहाँले गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ त्यो त थाहा छैन, उहाँलाई पनि थाहा होला होइन। उपभोक्ताले उहाँले भन्नुभयो त आज कालीमाटीदेखि हामी उहाँ चाहिँ भन्नु कहाँसम्म, थापाथलीदेखि कालीमाटीसम्म होइन, कालीमाटी त्यो हिँडेर भएन क्या, कारबाही गर्नु पऱ्यो। जनताले चाहिँ त्यसको आउटपुट पाउनु पऱ्यो क्या, रिजल्ट पाउनु पऱ्यो। रिजल्ट के भयो त्यो हो नि त। तरकारीको मूल्य जस्तो तपाईँको अहिले किसानले काउलीको मूल्य पाएको छैन, तर उपभोक्ताले किन्नु पर्दा अहिले 70, 80, 60, 50 हो। त्यसको क्वालिटी यो भन्छन् भनेपछि किसानले ल्याएको किसानको उत्पादन मूल्य चाहिँ छैन, तर बिचौलियावाले त्यहाँदेखि यहाँसम्म आउँदा हाम्रो चुलासम्म आउँदा 70 रुपियाँ किलो पर्छ नि त काउली। किसानले त्यसको मूल्य पाउने कि नपाउने? जस्तो दुधको कुरा आइरहेछ अहिले, दुध किसान जुन गाई बस्तु पाल्ने किसानहरूले कति दुःख गर्नुहुन्छ। उहाँले त्यो दाना किन्न कति पर्छ कस्ट उहाँलाई, त्यो बिचौलियालाई दिने कि किसानलाई दिने? किसानलाई दिएर राज्यले त त्यो उपभोक्तालाई पनि सस्तो दिनु पऱ्यो र किसानलाई पनि तपाईँको सहुलियत दिनु पऱ्यो। बिचौलियालाई किन खुवाउने? र तपाईँको जहिले पनि राज्य कहाँ हुन्छ के हुन्छ भन्दाखेरि खालि बिचौलियाको कुरा आउँछ। जहिले पनि बिचौलियालाई मोटाउने, उपभोक्ता र किसानलाई चुस्ने। यो जुकाले चाहिँ रगत चुस्या जस्तो चुस्ने काम भएको हो। त्यस कारणले गर्दा जबसम्म तपाईँको किसानले आफूले उत्पादन गरेको मूल्य पाउँदैनन् तबसम्म उपभोक्ता यसरी नै ठगिने हो। हामीले बिचका बिचौलियाहरूले चाहिँ लिएर आउँछन् अनि हामीले चर्को मूल्यमा हामीले किन्न बाध्य छौँ। अनि दिनभरि हामी काम गर्छौँ, दुःख गर्छौँ, 500 रुपियाँ कमाउँदैनौँ। त्यो 500 लिन नि त्यो दैनिक ज्याला गरेलाई गाली 10 चोटि गर्छ त्यही साउले, त्यही कर्मचारीले। अनि त्यो 500 लिएर गएर उसको परिवार पालोस् कि, चुलो बालोस् कि, छोराछोरीलाई लाउन दियोस् कि होइन, ऊ औषधि उपचार गरोस् कि, एउटा सोचौँ न हामी एउटा उपभोक्ता भएर। त्यस कारणले गर्दा धेरै गाह्रो छ। धेरै नै अहिले नागरिकलाई औषधिको सर्टेज छ। हेर्नुहोस्, मेरै श्रीमान चाहिँ तपाईँको चाहिँ यो भिटामिन B2 को मात्रा चाहिँ कम भएर बिरामी हुनुभयो। त्यो दबाई तपाईँको पसलै पछि फरक रहेछ। काहीँ 115 रुपियाँ लियो,
कहीँ 55 रुपियाँ लिन्छ के हो सर यो मैले नबुझेको कुरा ल उहाँकै प्रश्न आयो यस्तो छ अब त हामीलाई अघि मैले भन्दै सबै कुरा भन्न पाइनँ हामीले गर्ने अनुगमनको सम्म मैले कुरा गरेको थिएँ र बिचौलियाहरू कारबाहीमा परेन बिचौलियाले फाइदा लिए भन्नु पनि त होइन यो सर्वप्रथम त म हाम्रो अप्सरा म्याडमलाई म धन्यवाद दिन चाहन्छु र हेर्दा कसरी हेर्नुपर्छ भने शासन व्यवस्था सुशासन आउनको लागि शासन व्यवस्थाका जति एक्टर छन् नि एक्टर भनेको नेपाल सरकार त मेन एक्टर हो नै त्यो माथि मिडिया हजुरहरू हुनुहुन्छ अधिकारकर्मी हुनुहुन्छ र ठुलो सङ्ख्यामा उपभोक्ता हुनुहुन्छ आफै उपभोक्ता हुनुहुन्छ यी सबैले आफ्नो ठाउँमा जस्तो मूल्य वृद्धि भयो अघि म्याडमले भन्नुभयो अहिले उहाँले भनेपछि यो सुन्नमा आयो अब त्यो कुन ठाउँमा 55 मा पाइयो बिलसहित बिल बिजकसहित कुन ठाउँमा 115 लियो सरलाई म अहिले भनिदिन्छु तपाईँ नयाँ बानेश्वरको मेडिकलमा जानु त्यो एउटा एभरेस्ट ब्याङ्कको माथिल्लोपट्टि मेडिकल छ 145 रुपियाँ सर ठिक छ म तपाईँलाई लेखिदिइ दिन्छु 145 तपाईँको ह्याम्समा जानुहोस् हस्पिटलभित्र जानुहोस् 115 सुन्नुहोस् न 115 तपाईँको सामान्य मेरो घरको छेउको मेडिकलमा जाँदा 55 रुपियाँ ल्याउनुहोस् फरक कति भने मैले के अनुरोध गर्न खोज्दै एउटै दबाई एउटै मूल्यको दबाई भन्ने एउटा कुरा आएकै छ एउटा कुरा उहाँको कुरा के आयो भने सामान्य वस्तुहरूमा नि उपभोक्ता ठगिएको अवस्था छ भने बिचौलियाले फाइदा लिएको अवस्था छ भने कारबाही खोइ त देखिने गरी कारबाही भएन देखिने गरी कारबाही भएको छ हजुर अस्ति भर्खरै पनि एउटा सेनिटाइजरमा जुन हाम्रो अल्कोहलको मात्रा 70% चाहिनेमा 66% को सेनिटाइजर बजारमा आएको रहेछ हाम्रो अनुगमनले फेला पार्यो उसको ठुलो मात्रामा थियो त्यसलाई हामीले नष्ट पनि गरियो 2 लाख जरिमाना नि गरियो सेनिटाइजर यदि बजार अनुगमन हुन्थेन र त्यो 66% कुरा भन्नु है सर म हजुर मूल्य सूची पनि राखेको देखिँदैन एमआरपी प्रयोग भएको देखिँदैन हैन अब यहाँहरूले राम्रो अनुगमन गर्नु एमआरपी लेभलिङ मूल्य सूची ऐनले कडा रूपमा राख्नुपर्ने भनेको छ त्यो नराखेको हकमा अघि मैले 50 लाखको जरिमाना गरेँ अधिकांश त्यसैमा पर्नु भएको छ जस्तो जरिमाना पर्ने मासुको मूल्य बढेको पनि थाहा हुँदैन अन्डाको मूल्य बढेको होला हैन माछा मासुको मूल्य बढ्यो होला तरकारी त्यही अवस्थामा छ उहाँले भन्नु पनि किसानले चाहिँ कम मूल्य पाउँछ थोरै तरकारीको सन्दर्भमा बिचौलियाले बढी मूल्य पाइरहेको छ भन्ने कुरा आइरहेको सन्दर्भमा कुरा गर्दा हजुर पनि उपभोक्ता उहाँ पनि उपभोक्ता म पनि उपभोक्ता तरकारी किनिएको छ होला कार्तिकसम्म तिहारसम्म अहिले यो सिजनले पनि वर्षा धेरै पछिसम्म भएको थियो कार्तिकसम्म तपाईँले 150 रुपियाँसम्म हाले टमाटर किन्नु भएको थियो तपाईँलाई ख्याल छ कि छैन मैले चाहिँ किनेको थिएँ अहिले टमाटरको मूल्य हेर्ने हो भने 50-60 छ त्यस्तै काउली कुरा गर्नुभयो तरकारीको मूल्य कार्तिक पछाडि धेरै नै घटेको छ अघि कालीमाटी कुरा नि गर्नुभएको थियो हामी कालीमाटीमा गएर क्लास पनि लियौँ त्यहाँका व्यापारीहरूलाई नि बोलाउँ बिचौलियाहरू को हामी चिन्दैनौँ बिचौलिया चिनाइदिनु पनि पर्यो अब त बिचौलिया फेरि त्यस्तो शब्द बिचौलियालाई खोज्नको लागि भनेर मन्त्रीज्यू निस्कनु भयो एकताका हैन बिचौलिया भनेको शब्दै त्यस्तो छ कि त्यो बिचौलिया बिचमा हुन्छ क्या त्यो अदृश्य हुन्छ अब त्यसलाई खोज्नु त पर्छ तर त्यसलाई उजुरीकर्ता उपभोक्ताले यसले अब यो कस्तो छ अघि मैले शासन व्यवस्थाको कुरा गरेँ नि त्यो जुन कृषक छ उसले पनि म ठगिएँ भन्दैन क्या हामी गएर कृषक कहाँ सोद्धा पनि किनभने भोलिपल्ट उसले लिइदिँदो रहन्छ सामान उसको कसले उजुरी गर्यो भनेर खोज्दै जाँदो रहेछ हामी कृषक कहाँ पुग्दा त्यसो हुँदा आफ्नो ठाउँबाट सबैले जिम्मेवारी अनुगमनमा समयमा भने 4 बजे 5 बजे अथवा छड्के अनुगमन तरकारीकै कुरा गर्ने हो भने दुःख गर्ने हो भने हामी राति 12 बजे गएर हामी खानकोट उतापट्टि तरकारी कसरी आउँछ बिल बिजक प्रयोग भएको छ कि छैन भनेर त्यहाँ हामी राति प्रहरीको बिचौलिया चिन्न सकिन भन्नुभयो नि पहिचान भएन राज्यले बिचौलिया चिन्न सकेन हैन बिचौलिया भनेको अब त उजुरी नपरेसम्म त कसरी चिन्ने र उजुरी पारिदियो र यसले मलाई यति ठगो सक्नु भएन यति ठगो भनेर भनिदियो भने हामी कारबाही गर्न तत्परछौँ राज्यले कारबाही गर्छ किसानले एउटा हामी एउटा घरमा चाहिँ दैनिकी उपभोग गर्ने तरकारी किन्न गयौँ भनेदेखि त्यो भोलि 1 किलो 2 किलोले उहाँहरूको तरकारी त उठ्दैन अनि त्यो बिचौलियालाई तपाईँको चाहिँ आफूले उत्पादन गर्ने उसैलाई दिने हो अनि त्यो बेच्दाखेरि जति आयो लाने पनि उसैलाई हो हेर्नुहोस् जस्तो कुखुराको चल्लाहरू छ नि किसानहरू आन्दोलनमा हुनुहुन्छ नि सेम त्यही हो त्यो पनि बिरुवाहरू किन्नु पर्यो उनीहरूबाटै लाने हो अनि कति नाफा हुन्छ उनीहरूले पाउने पनि होइनन् उनीहरू त दैनिकै त्यो के भन्छ त्यसलाई काम गरिदिने अनि कमाउने र खाने चाहिँ बिचका बिचौलिया हो बुझ्नुभयो नि त्यो राज्यलाई राम्रोसँग थाहा छ तर राज्यले कुखुराको मासुको मूल्यमा नि बिचौलियाहरू चाहिँ छन् मजाले छन् त्यसमा हो यस्तो छ कुखुराको मासुको मूल्य मैले आज बिहानै पनि हेरेको थिएँ मलाई इन्ट्रेस्ट पनि लाग्छ यस्तैमा अब यो स्टुडियोमा पनि आउनुपर्छ त्यहाँ अफिसमा पनि पत्रकार साथीहरू सोधिरहनुहुन्छ आज बिहान मैले हेर्दाखेरि 320 रुपियाँ केजी मैले देख्थेँ त्यही नै छ होला अन्त पनि मैले जहाँ उपयोग गर्छु त्यहाँ गएर मैले सोधेको थिएँ अलि अगाडि हेर्दाखेरि 360 सम्म पनि थियो
अब यही सेरोफेरोमा छ र 350 रुपियाँसम्म लिएको देखिन्छ होइन। अब त दिनदिनै पनि उहाँहरूको अटोमेटिक स्वचालित पनि छ। अब त महँगो लिएको भेट्यो नि कारबाही हुन्छ त। महँगो यस्तो हुन्छ हजुर, हामीले कम्पेयर गर्नुपर्छ। आज 320 एउटा पसलमा छ, अर्को ठाउँमा 330 लियो भने कारबाही गरिन्छ। सबै ठाउँमा 320 छ, फेरि अर्को पटक सबै ठाउँमा 340 छ भने त अब त कारबाही हुँदैन। उनीहरूले रेट राख्छन् एउटा, त्यसलाई त हामीले हेर्नु पर्यो नि रिजनेबल। कसैले त्यही मूल्य सस्तोमा दिने, कसैले महँगोमा दियो भने महँगोलाई प्रष्ट रूपमा हामी कारबाही गरेका छौँ। मासुको भाउ त सर तपाईँको चाहिँ एउटा पसलमा 10 रुपियाँ कम छ भने अर्को पसलमा 10 रुपियाँ बढी अटोमेटिकै छ। खसीको मासु नि त्यही छ, कुखुरा मासु नि त्यही छ। ठिक छ, हजुरहरूले यसरी उठाउँदै गर्दा हामीलाई त हामीले यसलाई नेगेटिभ लिँदैनौँ, हेर्नुहोस् यसलाई एकदम पोजिटिभ लिन्छौँ। यसले हामीलाई के दिन्छ भने फिडब्याक दिन्छ। मासु पसलमा हामी जाँदाखेरि फरक फरक मूल्य हुन्छ भन्ने कुरा यहाँ आइहाल्यो होइन। त्यहाँको सरसफाइ त्यो त अझ आफ्नो ठाउँमा छ, गुणस्तर आफ्नो ठाउँमा छ। यसमा राज्यले अब स्थानीय निकायको प्रहरीको सहयोग लिने हो कि स्थानीयवासीहरूको सहयोग लिने हो कि त्यो अनुगमन त अलिक कडाइ गर्नु पऱ्यो नि। अनुगमन कडाइ गर्नुपर्छ। यसमा सबभन्दा ठुलो सहयोग भनेको आम उपभोक्ताकै चाहिन्छ हजुर। जो ठगिन्छ आम उपभोक्ताले उहाँ अधिकार कर्मीलाई भन्न सक्नुहुन्छ। हाम्रो 1137 टोल फ्री नम्बर राखिदिएका छौँ। मलाई एकदम मनमा लागिरहेको थियो, म भन्छु पनि भनेको सरले सम्झाउनु भयो। टोल फ्री नम्बरमा सरलाई पनि म अहिले सरसँग कुरा भयो। जस्तो तपाईँको उपभोक्ताले मलाई त्यो कलङ्कीको पार्टी प्यालेसमा तपाईँको दुइटै तर्फबाट उजुरी आयो, मलाई फोन आयो। फोन आइसकेपछि मैले ताकेता गरे विभागमा है, यति फोन गरेँ तपाईँको विभागको डिसी साहबलाई फोन गरेँ, त्यहाँ फोन उठेन। तपाईँको जो फोन उठाउने कर्ता हुन्छ उहाँले म बाहिर छु, तपाईँ मलाई फोन नम्बर डिसी साहबलाई गर्नुहोस् भन्नुभयो। यसरी गैर जिम्मेवारी जवाब दिइसकेपछि मैले 1137 हामीले पहिला पनि हामीलाई भन्नुभएको छ हजुर होइन त्यो उड्दैन अस्ति नै दिएको हो कि हामीले अस्ति पनि ट्राई गरिसकेका छौँ। त्यो घटना मलाई पनि थाहा छ। उहाँले डिसी साहबलाई नै फोन गर्नुभएको हो। डिसी साहबले मलाई भनेर मैले अफिसर पठाएको, हाम्रो अफिसर भन्दा अगाडि खाद्य प्रविधिको त्यो, किनभने ऊ खानासित सम्बन्धित भएको हुँदाखेरि खाद्य प्रविधि उठ्नु पऱ्यो क्या। जस्तो तपाईँको डिसी साहबलाई भन्नुहोस् म बाहिर छु भन्नुभयो भने जसले तपाईँको टोल फ्री नम्बर नि उठ्छ हजुर, डिजी साहबको नम्बर पनि उठ्छ र स्वयं मेरो त्यसपछि होइन हजुरको नम्बर त बल्ल पाएको हो सर। हामीले डिसी साहबलाई फोन गरेपछि तपाईँको 3 घण्टापछि विभाग पुग्यो। 98 5 12 73 53 4 98 5 12 73 53 4 53 4 हस् हस् 98 5 12 73 53 4 हैन 1137 निरीक्षण अधिकृतले उठाउनुहुन्छ। ल फेरि भन्नु सरैबाट एकपल्ट सुनौँ। 98 5 12 73 53 4 हस् 1137 हस्। धन्यवाद तपाईँहरू दुवैजनालाई। हस् धन्यवाद। यहाँले महत्त्वपूर्ण समय दिनुभयो। दर्शकवृन्द, वाणिज्य आपूर्ति विभागको टोल फ्री नम्बर उठ्दैन भन्ने विषयमा हामीले अघिल्लो कार्यक्रममा छलफल गरेका थियौँ। डिजी साहबको फोनमा उठ्न गाह्रो छ र आम सर्वसाधारण नागरिकलाई परेको समस्या, उपभोक्तालाई परेको समस्यामा कमसेकम सुनवाई गर्ने ठाउँमा फोन उठ्नुपर्छ। 1137 को फोन उठोस् भन्ने हाम्रो पनि अनुरोध छ। र त्यसै हामीलाई प्रवक्ताज्यूले आफ्नो नम्बर दिइसक्नु भएको छ र यहाँले समय दिनुभयो र महत्त्वपूर्ण विचार राख्नुभयो। आगामी दिनमा नि हामी यो विषयमा छलफल गर्नेछौँ। आज हामीसँग स्टुडियोमा सहभागी हुनुहुन्थ्यो वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागका प्रवक्ता हरि पङ्गेनी, उपभोक्ता अधिकार कर्मी अप्सरा कोइराला। उहाँहरू दुवैको समय र विचारको लागि धन्यवाद। आजको लागि सो अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।